आजको बैठक चाहिँ विशेष गरेर यो प्रमुख सत्ता सत्ता साझेदार दलहरूको आज हामी बैठक बस्यौँ. केही दलका साथीहरू उपस्थित हुन त पाउनु भएन, तर हामीले चाहिँ एउटा के चाहिँ एउटा निर्णय गरेका छौँ भने एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने, पाँच दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल को संयोजकको रूपमा हामीले एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो र पाँच दिनभित्र एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने भन्ने निर्णय गऱ्यौँ र त्यसपछि अब मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चल्यो र मन्त्रीमण्डल विस्तार गर्दाखेरि क्षमताका आधारमा मेरिटोक्रेसी भन्छौँ त्यसका आधारमा चाहिँ हामीले विस्तार गर्ने भन्ने विषयमा छलफल भयो. मूलभूत रूपमा चाहिँ न्यूनतम साझा कार्यक्रमका लागि कसरी अगाडि बढाउने, सदस्यहरू कसरी तोक्ने भनेर हरेक राजनीतिक दलले एक एकजना प्रतिनिधि तोकेर त्यसको ड्राफ्ट तयार गर्ने र पाँच दिनभित्र यसलाई तयार गर्ने प्रमुख निर्णय चाहिँ